सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं कांग्रेस सम्बन्धी समाचारबाट। गुटगत विवादले स्थगित सर्लाहीमा नेपाली कांग्रेसको वडा अधिवेशन भोलिदेखि हुने भएको छ। संस्थापन र इतर पछबीच चर्किएको मतभेदले स्थगन भएको अधिवेशन भोलिदेखि सुरु हुने सर्लाहीका कांग्रेस जिल्ला सभापति नागेन्द्र राईले जानकारी दिए। दोस्रो पटक अधिवेशन रोकिएपछि केन्द्रीय निर्वाचन समितिले दुवै पक्षलाई काठमाडौँ बोलाएको थियो। लगातार 3 दिनको छलफलपछि वडा क्षेत्रीय र महाधिवेशन प्रतिनिधि चयन गर्न सहमति भएको सभापति राईको भनाइ छ। समय अभावले तत्काल पालिका र जिल्ला अधिवेशन गर्न सकिने केन्द्रीय अधिवेशनमा यसले केही असर पार्दैन। ती दुवै पक्ष पनि गर्न सकिन्छ। उनले भने अधिवेशन गराउन तेस्रो पटक खटाएका निर्वाचन अधिकृत भरत बहादुर राउत काठमाडौँबाट सर्लाहीका लागि प्रस्थान गरिसकेको र भोलि त्यहाँ पुग्न सभापति राईले जानकारी दिए। राउतले बिहीबार पार्टीका दुवै पक्षका नेता वडा स्तरमा मतदान अधिकृतका रूपमा खट्ने शिक्षक लगायत सबै सरकारवालालाई राखेर निर्वाचन प्रक्रिया केन्द्रीय कार्यालयको निर्देशिका लगायत बारे जानकारी गराउने र भोलि शुक्रबार वडा अधिवेशन गराइने बताएको छ। जिल्ला सभापति राई र पूर्व जिल्ला सभापति लक्ष्मण राई समूहबीच पटक पटक विवाद भएपछि सहमतिका लागि दुवै पक्षलाई काठमाडौँ बोलाएको थियो। जिल्ला सभापति नागेन्द्र राई प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा निकट र पूर्व जिल्ला सभापति लक्ष्मण राई वरिष्ठ नेता रामचन्द्र पौडेल निकट हुन उनीहरूबीच क्रियाशील सदस्यतादेखि नै विवाद भइरहेको छ। जनता समाजवादी पार्टीले सांसद प्रदीप यादवलाई कारबाही गरेको छ। संघीय राजधानी काठमाडौँमा बुधबार सम्पन्न केन्द्रीय कार्यकारिणी समितिको बैठकमा यादवलाई केन्द्रीय सदस्यबाट बर्खास्त गरेको पार्टी केन्द्रीय कार्यालयका सचिव प्रकाश अधिकारीले जानकारी दिए। अध्यक्ष उपेन्द्र यादव विरुद्ध प्रदर्शन गरेको आरोपमा उनलाई कारबाही गरेको हो। मन्त्री बन्न नपाएपछि यादवको निर्देशनमा उनी निकट नेता कार्यकर्ताहरूले वीरगञ्जदेखि काठमाडौँसम्म अध्यक्ष यादव विरुद्ध विरोध प्रदर्शन गरेका थिए। प्रदर्शन पश्चात पार्टीको अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणमा अध्यक्ष यादव विरुद्धको प्रदर्शनमा आफ्नो संलग्नता नरहेको जवाब दिए पनि अनुशासन समितिले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न प्रस्ताव गरेको थियो। अनुशासन समितिले 6 महिनाका लागि साधारण सदस्य नरहने गरी गरेको कारबाही सिफारिस गरेकोमा कार्यकारिणी समितिको बैठकले साधारण सदस्य समेत हटाएमा सांसद पद पनि जाने भएकाले केन्द्रीय सदस्यबाट मात्र हटाउने निर्णय गरेको सचिव अधिकारीले बताए। लैंगिक हिंसा विरुद्धको 16 दिन अभियान आजदेखि सुरु भएको छ। यस वर्षको नारा घरैबाट सुरु गरौं, महिला हिंसा अन्त्य गरौं भन्ने तय गरिएको छ। यो दिवस हरेक वर्ष नोभेम्बर 25 तारिखदेखि डिसेम्बर 10 तारिखसम्म विश्वभर मनाउने गरिन्छ। संयुक्त राष्ट्र संघको सन् 1999 को महासभाले नोभेम्बर 25 तारिखलाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेपछि अभियानकै रूपमा विश्वभर यो दिवस मनाउन थालेको हो। नेपालमा भने 2054 सालदेखि दिवस मनाउन थालेको हो। तर हरेक वर्ष अभियान सञ्चालन भए पनि महिलामाथि हुने हिंसा भने रोकिएको छैन। बोक्सीको आरोप, छाउ, बढी, दाइजो, छुवाछुत जस्ता कुप्रथाका कारण अहिले पनि महिला र बालबालिका विभिन्न हिंसा भोग्न बाध्य छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि 2076-77 सम्मको 3 वर्षमा 77% हिंसाका घटना घरेलु हिंसासँग जोडिएका छन्। घरेलु हिंसा विरुद्धका उजुरी मिलापत्रमा टुङ्ग्याउने प्रवृत्तिका कारण महिलाले न्याय पाउन सकेका छैनन्। घरेलु हिंसाका उजुरी मिलापत्र हुनै नसके मात्रै अभियोजन प्रक्रिया अघि बढाउने गरेको छ। यस्तै लैंगिक हिंसाको सुरुवात ठट्टाबाट सुरु हुने गरेको पनि अध्ययनले देखाएको छ। पिछा गर्ने, सुसेल्ने, जिस्काउने, सम्मति बिना फोटो खिच्ने, बदला लिने, गोप्य कुरा सार्वजनिक गर्ने, बलात्कार बारे ठट्टा गर्ने जस्ता प्रवृत्ति लैंगिक हिंसा हुन्। यस्तै नेपाल प्रहरीमा दर्ता भएका कुल अपराध मध्ये 40% लैंगिक हिंसाका घटना छन्। त्यसैगरी महिलामाथि हुने यौनजन्य हिंसाका घटनामा 79% चिनजानका व्यक्तिहरू रहेका पाएको छ। यस्तै महिला भएकै कारण भेदभाव गर्नु वा विभेद गर्नु पनि हिंसा नै हो। पछिल्लो समय महिलामाथि हुने हिंसाका घटना सार्वजनिक हुने गरे पनि
यस्ता घटनामा कमी आउन सकेको छैन। पीडकलाई कारबाही र पीडितलाई सुरक्षाको व्यवस्था नभएकाले हिंसाका धेरै घटना ओझेलेमा पर्दै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा आगामी मङ्सिर 20 गतेसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले उत्तर पुस्तिका परीक्षाबाट प्राप्त नतिजालाई संपरीक्षण तथा तालिकीकरणको काम भइरहेको बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिए। कुनै प्राविधिक समस्या नआए मङ्सिर 20 गते भित्र नतिजा सार्वजनिक गर्ने तयारी रहेको शर्माले बताए। यस वर्ष कक्षा 12 को परीक्षा गत भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन गरेको थियो। परीक्षामा पौने 4 लाख विद्यार्थी सहभागी भएका थिए। गएको परीक्षामा कोभिड-19 संक्रमण भएर सहभागी हुन नपाएका देशभरिका कक्षा 12 का 41 परीक्षार्थीका लागि बोर्डले मङ्सिर 16 गते अर्को परीक्षा सञ्चालन गर्ने भएको छ। छुटेका विद्यार्थीको लागि सम्बन्धित जिल्लाबाटै परीक्षा दिने व्यवस्था मिलाएको शर्माले बताए। मुख्य दलहरू एमाले र कांग्रेस यति बेला महाधिवेशनले चटारोमा छन्। वडादेखि जिल्ला अधिवेशन सकेर एमाले राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीमा जुटेको छ भने कांग्रेसमा क्षेत्रीय तथा जिल्ला अधिवेशन भइरहेको छ। माओवादी पनि पुसमा राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। एमाले महाधिवेशन सके लग्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सुरु हुँदैछ। यसअघि सीपी मैनाली नेतृत्वको नेकपा एमालेले आफ्नो 8औं अधिवेशन सम्पन्न गरिसकेको छ। एमालेको महासचिवमा सीपी मैनाली नै दोहोरिनु भएको छ भने महाधिवेशनको तयारीमा रहेको कांग्रेस एमाले माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा पनि नयाँ अनुहार आउने सम्भावना कम छ। हुन त एमालेमा उपाध्यक्ष भीम रावलले अध्यक्ष उम्मेदवारी घोषणा गर्नुभएको छ, तर एमालेमा केपी ओली सर्वसम्मत जस्तै देख्नु भएको छ। कांग्रेसमा वर्तमान सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल पचतरबीच कडा टक्कर देखिन्छ। राप्रपामा कमल थापा, पशुपति शमशेर जबरा तथा प्रकाश चन्द्र लोहनीलाई यसपटक झापाका राजेन्द्र लिङदेनले चुनौती दिँदै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चितवन पुग्नु भएको छ। पार्टीको 10औं महाधिवेशनको पूर्व सन्ध्यामा अध्यक्ष ओली चितवन आज बिहीबार चितवन पुग्नु भएको हो। उहाँलाई भरतपुर विमानस्थलमा नेता कार्यकर्ताले स्वागत गरेका छन्। यसैबीच नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल पनि चितवनको सौराहा पुग्नु भएको छ। केही नेताहरू यसअघि नै चितवन पुगिसकेका छन् भने केही पुग्ने क्रम चलिरहेको छ। भोलि मङ्सिर 10 गते शुक्रबारदेखि सुरु हुने महाधिवेशन 12 गतेसम्म चल्नेछ। कांग्रेस उपसभापति विमले निधिले पार्टीको सभापति पदमा उम्मेदवारी घोषणा गरेका छन्। थापागाउँ स्थित बानेश्वर ब्याकबेन्चमा बिहीबार पत्रकार सम्मेलन गर्दै उपसभापति निधिले उम्मेदवारी घोषणा गरेका हुन्। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। पत्रकार सम्मेलनका क्रममा उनले भने नेता निधिले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमतका साथ विजयी गराउनका साथै पार्टीमा पुस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्न आवश्यक रहेको छ। त्यो पूरा गर्नकै लागि आफूले सभापति पदमा उम्मेदवारी दिएको पनि प्रश्न पारे। साथै उनले आगामी निर्वाचनमा कांग्रेसको विजयलाई कसैले रोक्न नसक्ने बताउँदै आफूले सभापति जितेमा पार्टी कस्तो हुनेछ भनेर समेत खाका प्रस्तुत गरेका छन्। कांग्रेसको 14औं महाधिवेशन यही मङ्सिर 24 देखि 26 सम्म काठमाडौँमा हुन गइरहेको छ। सर्वोच्च अदालतको फुल कोर्ट अर्थात पुनर्बैठक आज बस्दैछ। गोला प्रथा प्रक्रियाबाट पेशी कहिलेदेखि तोक्ने भनेबारे निर्णय गर्न पूर्ण बैठक बस्न लागेको हो। आजको बैठकले आउँदो बुधबारदेखि गोला प्रथाबाट पेशी तोक्ने निर्णय गर्ने सम्भावना छ। सर्वोच्च अदालतका 19 जना न्यायाधीशले सर्वोच्च अदालतमा पूर्ण बैठक बस्नुअघि नेपाल बार एसोसिएसनका प्रतिनिधिसँग आउँदा दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्ने तयारी समेत गरेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशको गएको 2 गतेको पूर्ण बैठकले गोला प्रक्रिया सहित नियमावली पास गर्ने निर्णय गरेको थियो। गोला प्रक्रिया सहित नियमावली पास गर्ने निर्णय राजपत्रमा समेत प्रकाशित भइसकेको छ। न्यायाधीशको आन्दोलनका कारण अदालतमा मुद्दाको चाप अनुसार नियमित रूपमा सुनवाई हुन सकेको छैन। यसले न्यायको पर्खाइमा बसेका सेवाग्राही मार्गमा परेका छन्। आर्थिक समाचार। चालू आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिना साउन श्रावण कार्तिकमा नेपालको व्यापार घटा 5.5 खर्ब नागेको छ। आयात अत्यधिक बढेको र आयातको तुलनामा निर्यातको मात्र अत्यन्त कम हुँदा व्यापार घटा उच्च रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत श्रावणदेखि कार्तिक मसानसम्म 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको वस्तु आयात भएको छ। निर्यात भने जम्मा 82 अर्ब 12 करोड 42 लाख रुपैयाँको छ, जसले गर्दा 5 खर्ब 68 अर्ब 17 लाख रुपैयाँको व्यापार घटा देखिएको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षको श्रावणदेखि कार्तिकसम्म 4 खर्ब 2 अर्ब रुपैयाँको वस्तु आयात भएकामा यस वर्ष 2.5 खर्बले बढेर 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको वस्तु आयात भएको हो। गत आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनामा व्यापार घटा 3 खर्ब 62 अर्ब 29 करोड रुपैयाँ रहेको थियो। यस वर्ष व्यापार घटा 56.83% ले बढेको छ। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 4 महिनामा वैदेशिक व्यापारको आकार 7 खर्ब 32 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 65.45% बढ्यो। गत वर्ष यो अवधिमा 4 खर्ब 42 अर्ब 69 करोड रुपैयाँको मात्र वैदेशिक व्यापार भएको थियो। नेपालको वैदेशिक व्यापारमा आयातको हिस्सा 88.79% र निर्यातको हिस्सा 11.21% रहेको छ। 4 महिनाको अवधिमा 82 अर्ब 12 करोड 42 लाखको वस्तु निर्यात भएकामा श्रावणदेखि असोजसम्म 65 अर्ब 5 करोड रुपैयाँको निर्यात भएको छ। कार्तिकमा मात्र 17 अर्ब 7 करोड रुपैयाँको निर्यात भएको छ। नेपालबाट निर्यात हुने वस्तुमा पाम, आयाल र भटमासको तेलको हिस्सा सबैभन्दा बढी छ। गत श्रावणदेखि कार्तिक मसानसम्म खनिज इन्धन तथा तेल र बिटुमिनको आयातमा 88 अर्ब 24 करोड 69 लाख रुपैयाँ खर्च भएको छ, जुन नेपालबाट भएको कुल निर्यात भन्दा पनि बढ्यो। यो अवधिमा 55 अर्ब 62 करोड रुपैयाँ बराबरको आइरन तथा स्टिल आयात भएको छ। यसको खपत बढी विकास निर्माणको काममा हुने गर्छ। विभिन्न प्रकारका सवारी साधनको आयातमा 44 अर्ब 59 करोड रुपैयाँ विदेशीको छ। विद्युतीय सामान तथा उपकरणको आयात भने 46 अर्ब 51 करोड रुपैयाँ बराबरको भएको छ। वनस्पति घिउ तथा तेल र शोधजन्य सामग्रीको आयात 56 अर्ब 24 करोड रुपैयाँ बराबरको रहेको छ। घिउ तथा तेलजन्य पदार्थको निर्यात भने 47 अर्ब 46 करोड रुपैयाँको रहेको छ। 4 महिनाको अवधिमा नेपालमा 16 अर्ब 9 करोड रुपैयाँ बराबरको तरकारी जन्य उत्पादन आयात भएको छ। नेपालबाट तरकारी जन्य उत्पादनको निर्यात भने 38 करोड रुपैयाँको रहेको छ। चिया र कफी 3 अर्ब 81 करोडको आयात भएकामा 3 अर्ब 12 करोड रुपैयाँको निर्यात भएको छ। तथ्याङ्क अनुसार नेपालको वैदेशिक व्यापार भारतसँग बढी निर्भर छ। नेपालमा सबैभन्दा धेरै वस्तु आयात भारतबाटै हुन्छ र निर्यात पनि भारतमै बढी हुन्छ। नेपालले भारतबाट 4 महिनामा 3 खर्ब 85 अर्ब 95 करोडको वस्तु आयात गरेको छ भने नेपालबाट 66 अर्ब 94 करोड रुपैयाँको निर्यात भएको छ। यस अनुसार 4 महिनाको अवधिमा भारतसँगको व्यापार घटा
मात्र 3 खर्ब 19 अर्ब रुपैयाँको छ। चीनबाट भने नेपालले 94 अर्ब 30 करोड रुपैयाँको वस्तु आयात गरेको छ भने 31 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ। अमेरिकाबाट 9 अर्ब 91 करोड रुपैयाँको वस्तु आयात गरेकामा 6 अर्ब 10 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ। 4 महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार 138 भन्दा बढी मुलुकसँग भएको छ। अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको महासभाले सन् 2026 सम्म नेपाललाई अल्प विकसित राष्ट्रबाट मध्य स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सम्बन्धित प्रस्तावलाई अनुमोदन गरेको छ। उक्त प्रस्तावलाई अनुमोदनका लागि संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदले महासभामा पेश गरेको थियो। संयुक्त राष्ट्र संघका लागि नेपाली स्थायी नियोग प्रमुख अमृत राईले दिएको जानकारी अनुसार नेपालको स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि सहित राष्ट्रिय संघले बुधबार अनुमोदन गरेको हो। उक्त अवसरलाई सम्बोधन गर्दै राईले नेपालले आगामी 5 वर्षभित्रै अर्थतन्त्रको संरचनागत परिवर्तनका लागि आफ्ना तर्फबाट सम्पूर्ण प्रक्रिया पूरा गर्न प्रतिबद्धता रहेको बताएका थिए। राईले भने नेपाल सरकारले स्तरोन्नति सम्बन्धी रणनीति तर्जुमा समेत गरिसकेको छ। अब 5 वर्षभित्र अर्थतन्त्रको संरचना तयार पारेर अन्तर्राष्ट्रिय समुदायमा देशको छवि उच्च बनाउने अवसर हो। राईले नेपाल स्तरोन्नतिका लागि गरेको मेहनतलाई कार्यान्वयन तहमा पुर्याउन पाउँदा खुसी लागेको प्रतिक्रिया दिए। उनले भने सन् 2026 पछि थपिन सक्ने चुनौतीलाई सम्बोधन गर्न समेत हामीले आग्रह गरेका छौं। यसमा विकास साझेदार संस्थाहरूसँग छलफल गरेर एउटा निर्णयमा पुग्नेछौं। नेपालले सन् 2015 र 2018 मा पनि स्तरोन्नतिको मापदण्ड पूरा गरेको थियो, तर तत्कालीन अवस्थामा भूकम्पका कारणले अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गर्नु परेको भन्दै यो प्रस्ताव सम्बन्धी कार्यलाई नेपालले पछि सारेको थियो। राष्ट्रिय संघले विभिन्न मापदण्डका आधारमा तयार पार्ने अल्प विकसित देशहरूको सूचीमा नेपाल सन् 1971 मा सूचीकृत भएको थियो। 50 वर्षपछि नेपालले विश्व मानचित्रमा आफूलाई विकासशील देशको सूचीमा सूचीकृत गर्न सफल हुनु नेपालका लागि एक महत्वपूर्ण अवसर हो। बेलायत र फ्रान्सको सीमा क्षेत्रमा सीमा क्षेत्रमा पर्ने कलाइस नहरमा ढुङ्गा डुब्दा त्यसमा सवार 31 जना आप्रवासी नागरिकको मृत्यु भएको छ। आप्रवासी ती नागरिकहरूले अवैध रूपमा बेलायत प्रवेश गर्न ढुङ्गा प्रयोग गरेको समाचारमा जनाएको छ। मृत्यु भएका 31 मध्ये 5 जना महिला र 2 जना बालिबालिका समेत रहेको फ्रान्सका सुरक्षा अधिकारीहरूले जनाएका छन्। नहरमा ढुङ्गा डुब्दा अन्य मानिस समेत हराएको हुन सक्ने फ्रान्सको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। सो घटनामा उद्धार गरिएका 2 जना घाइतेको उपचार भइरहेको र अन्यको खोजी कार्य भइरहेको छ। यसैबीच फ्रान्सका राष्ट्रपति इम्यानुएल मैक्रोन र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अवैध रूपमा आप्रवासी नागरिक ओसार पसार गर्ने अपराधीहरूको सञ्जाल तोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दुर्घटनापछि टेलिफोन संवाद गर्दै मैक्रोन र जोन्सनले सो प्रतिबद्धता जनाएका हुन्। अन्तर्राष्ट्रिय आप्रवासी नियोगका अनुसार नहरमै ढुङ्गा डुब्दा यति ठूलो संख्यामा अवैध आप्रवासी नागरिकको मृत्यु भएको पहिलो घटना हो। स्वीडेनकी पहिलो महिला प्रधानमन्त्री नियुक्त म्याग्डलेना एन्डरसनले केही घण्टामै राजीनामा दिनुभएको छ। एन्डरसन हिजो प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो, तर उहाँको गठबन्धन सरकारको साझेदार दल ग्रीसले समर्थन फिर्ता लिएपछि राजीनामा दिनुभएको। एन्डरसनले राजीनामा दिएपछि स्वीडेनमा
बजेट पारित हुन सकेको छैन। ग्रिन्सनले उग्र दक्षिणपन्थीसँग मस्यौदा गरिएको बजेट स्वीकार गर्न नसकेको जनाएको छ। एडर्सनले अब एकल पार्टी नेतृत्वको सरकारको प्रधानमन्त्री हुन कोसिस गर्ने बताउनु भएको छ। स्विडेनमा महिलालाई मतदान गर्ने अधिकार दिएको 100 वर्षपछि प्रधानमन्त्री 54 वर्षीय सोसियल डेमोक्र्याट नेता एडर्सन नियुक्त हुनुभएको थियो। संसदका 349 जना सांसद मध्ये 174ले उहाँको विपक्षमा मत खसालेका थिए। उहाँलाई समर्थन गर्ने 117 सांसद सहित थप 57 जना तटस्थ रहेका थिए। खेल समाचार। आईसीसी महिला टी20 आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको कुवेतलाई 9 विकेटले हराएको छ। दुबईको आईसीसी एकेडमी मैदानमा कुवेतले दिएको 28 रनको सामान्य लक्ष्य नेपालले 3 ओभर 3 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। नेपालको जितमा इन्दु वर्माले 13, कप्तान रविना छेत्रीले 12 रन बनाइन्। सीता राणा मगरले भने खाता खोल्न सकिनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेत 15.4 ओभरमा अल आउट हुँदै जम्मा 27 रन बनाएको थियो। कुवेतका लागि प्रियादा मुरालीले 10 रन बनाउनु बाहेक अरू खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बोलिङतर्फ नेपालीकी संगीता राईले 3, करुणा भण्डारी र रौबिना छेत्रीले 2-2 र सरस्वती कुमारीले 1 विकेट लिए। आजको जितसँगै नेपाल 4 अंकसहित शीर्ष स्थानमा पुगेको छ। नेपाल पहिलो खेलमा हङकङसँग पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई हराएको थियो। 6 देश सहभागी एसिया छनौटको शीर्ष स्थानमा रहने देशले सन् 2023 मा दक्षिण अफ्रिका हुने टी20 विश्वकपको ग्लोबल छनौट खेल्नै पाउनेछ। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।